नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। तिहारमा फूल र फलपछि सबैभन्दा बढी माग हुने खाद्य वस्तु हो मिठाई। दिदी बहिनीले आफ्ना दाजुभाइलाई टीका लगाएपछि उपहार र खान मिठाई दिने गर्दछन्। यसका लागि दिदी बहिनीले व्यापारीको विश्वासमा पसलबाट भने जति मूल्य तिरेर माइतीका लागि कोसेली मिठाई किन्छन्। तर के सबै मिठाई खान योग्य हुन्छन् त? हालै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गरेको अनुगमनमा बजारका अधिकांश मिठाई गुणस्तरहीन पाइएको छ। यी मिठाईको तौल र मूल्यमा हुने ठगी मात्र होइन, कुहिएका मिठाईलाई रङ र अखाद्य वस्तु हालेर पुनः बिक्रीमा राखिएको समेत पाइएको छ। के छ त बजारमा पाइने अधिकांश मिठाईको वास्तविकता? हेरौँ यो रिपोर्ट। तिहार नजिकिएसँगै बजारमा कुहिएका मिठाई छ्यास्ती। अधिकांश पसलमा कम तौल, बढी मूल्य र गुणस्तरहीन मिठाई। कतिपय मिठाईमा घर बनाउने रसायनको समेत प्रयोग। तिहारमा फलफुलसँगै बढी प्रयोग हुने खाद्य वस्तु हो मिठाई। व्यवसायको विश्वास गरेर उपभोक्ताले मिठाई खरिद गर्छन्। तर बजारका अधिकांश मिठाई भने खान अयोग्य पाइएको छ। अझ तौल र मूल्यमा हुने ठगीको त कुरै नगरौँ। यति मात्रै कहाँ हो र, कतिपय मिठाईको सेवनले त गम्भीर रोग समेत निम्त्याउन सक्ने देखिएको छ। तिहारमा आफ्नो दाजुभाइलाई दिदीबहिनीले मिठाई खुवाउने र उपहार दिने गर्दछन्। तर दाजुभाइ र दिदीबहिनी बीचको पवित्र सम्बन्धमा मिठाईको आदान प्रदान घातक बन्न सक्छ। किनभने बजारका अधिकांश मिठाई भने उपभोक्ताको स्वास्थ्यमा गम्भीर असर पार्ने देखिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको अनुगमनमा मिठाई पसलले स्वास्थ्यमा नि गम्भीर असर पर्ने गरी मिठाईका नाममा म्याद सकिएको, अखाद्य रङ प्रयोग गरेको, पटक पटक पकाएको तेल प्रयोग गरेर पकाएको दूषित मिठाई बेचेको पाइएको छ। यति मात्र होइन, उपभोक्तालाई लोभ्याउन, आकर्षक मिठाई देखाउन निर्माण सामग्रीमा प्रयोग गर्ने रसायन समेत मिसाएर मिठाई तयार पारिएको र कतिपय त विषाक्त बनेको मिठाई समेत बेचेको विभागको अनुगमनले देखाएको छ। मिठाईमा कैफियत कस्तो देखिने छ भन्दाखेरि अहिले मान्छेले पनि अलि कस्मेटिक मान्छे जमाना पनि त्यस्तो, मिठाई पनि अलि चमक भएकोलाई चाहिँ मान्छेले मन पराउने, अनि रङहरू अलि रङ्गीन भयो भने मन पराउने, अनि रसायनहरू केही हाल्नै नमिल्ने जस्तो निर्माण सामग्रीमा प्रयोग हुने रसायनहरू पनि कहिलेकाहीँ त्यस्तोमा हाल्दैनी, त्यस्ता कुराहरूका कैफियत देखिएको छ। त्यसको चाहिँ पुष्टि चाहिँ खास प्राविधिक हिसाबले हुनुपर्छ। त्यसको लागि हामी परीक्षण गर्नको लागि खाद्य गुण नियन्त्रण विभागमा पठाउँछौँ। त्यहाँको रिपोर्ट अनुसार कस्ता कैफियत आउँछ त्यही किसिमका कसुर जन्ने सजाय भागीदारमा ती व्यापारीहरू हुने हुँदाखेरि त्यस्ता काम नगर्न पनि म विनम्र अनुरोध गर्दछु। सामानहरू राख्दा नै त्यो सरसफाइ के सामान्य सरसफाइ पनि नगरिदिने, मिठाई यताउता मिल्किएको हुने, ढाकेको नहुने, झिँगा लाग्ने भन्दा सानो हुन्छ तर त्यसले ठुलो पहिचान खडा गर्छ। त्यस्ता कुरालाई पनि सूक्ष्म रूपले हामीले हेरेर सरसफाइ लगायत, मिसावटका लगायत, अनि खरिद बिल, बिक्री बिल, अनि वेटका कुराहरू ती सबै हामीले हेरेका छौँ। र हामी यो तिहारभरि हामीले अनुगमन गर्ने हुँदाखेरि ती व्यापारीहरूलाई आफै सजग भएर सो अनुशासनमा रहेर कारबाहीको भागीदार नबनिदिन समेत मैले निर्देशन दिन्छु। विभाग मात्र होइन, उपभोक्ता अधिकार कर्मी पनि बजारमा गुणस्तरहीन र अखाद्य मिठाईको बिक्री वितरण खुल्लमखुल्ला भइरहेको बताउँछन्। तिहारका बेला बासी सडेगलेका फोहोर, पटक पटक प्रयोग गरिएको तेलको प्रयोग गरेर बनाइएको मिठाईको बिक्री सर्वत्र भइरहेको उनीहरूको आरोप छ। यति मात्र होइन, कतिपय मिठाई पसलले अखाद्य स्याक्रिनको प्रयोग गरी मिठाईको गुलियो बढाउने, नापतौल र मूल्यमा समेत ठगी गर्ने उपभोक्ता अधिकार कर्मी बताउँछन्। मिठाईमा समस्या छन्, नभएको होइन। यी मिठाईमा समस्या एउटा फोहोर, बासी सडे गलेका मिठाईहरूलाई गरेर बेचिरहेको छ। अर्को कुरो तेल पटक पटक प्रयोग गरिरहेको छ जुन हानिकारक छ। अर्को कुरो के छ भने कच्चा पदार्थहरू गुणस्तरहीन प्रयोग गरेको छ। अर्को कुरो
सरसफाइ छैन। अर्को कुरो मुख्य समस्या भनेको अखाद्य स्याक्रिन, गुलियो हुने पदार्थ हो, स्याक्रिन भन्छ त्यसलाई, त्यसको प्रयोग गरिरहेको छ। अनि अर्को कुरो भनेको नापतौलमा समस्या छ, जोख्ने कुरामा पनि समस्या छ, मूल्यमा समस्या छ। मूल्य चाहिँ आफू खुसी मूल्य राखेर आफ्नो ढङ्गले चाहिँ त्यो गरिरहेको छ। यी यस्ता समस्याहरू चाहिँ व्यापक मिठाईको उसमा चाहिँ उत्पादन बिक्री वितरणमा चाहिँ छन्, देखिएको छ। विभागले साउन यता मात्र 1200 पसलको अनुगमन गरेको छ भने कैफियत देखिएका पसललाई कारबाही र जरिवानाबाट मात्र करिब 50 लाख उठेको बताएको छ। सोही क्रममा तिहारका बेला भाइ मसलादेखि फलफुल, लत्ता कपडा, मिठाईमा चरम लापरवाही भेटिएको विभागले जनाएको छ। तिहार लक्षित अनुगमनका क्रममा विभागले आइतबार मात्र 4 टोली उपत्यकाका 4 दिशामा पठाएर 30 वटा मिठाई पसल अनुगमन गरेको र त्यस क्रममा कैफियत देखिएका 12 वटा पसललाई कारबाही गरेको बताएको छ। विभागले दैनिक अनुगमनका क्रममा 25 देखि 30 सम्म पसलको अनुगमन गरिरहेको बताएको छ। तिहारको बेलामा खपत हुने भाइ मसला भयो, मिठाई भयो, फलफुल भयो, लत्ता कपडा भयो र खाद्यान्न, यी आइटममा हाम्रो बढी फोकस छ। त्यसमा पनि यो भाइ मसलाको वेट नपुग्ने, मूल्य बढी लिने त्यस्ता गुनासाहरू आइरहेको छ। हाम्रो 1137 मा उपभोक्ताले सिधै कल गर्न सक्नुहुन्छ। ती उजुरी बेसमा पनि हामी हिँडेका छौँ र हामी आफै प्रोएक्टिभ रूपमा पनि, जस्तो हिजै मात्रै कुरा गर्ने हो भने मिठाई पसलको सन्दर्भमा 4 वटा टोलीलाई उपत्यकाको 4 दिशातिर पठाएर, जस्तो यहाँ थापाथलीदेखि कीर्तिपुरसम्म गयो एउटा टोली, एउटा बानेश्वरदेखि भक्तपुरसम्म गयो, एउटा लवनखेली एरिया गयो, एउटा गौशाला एरिया गयो। त्यसरी हामीले हिजै मात्रै 30 वटा मिठाई पसलको अनुगमन गरेका छौँ र त्यहाँ केही कैफियत पनि देखिएको छ। ती कैफियतमा पनि 12 वटा पसललाई हामीले कारबाही गरेका छौँ। र अझै त्यो गुणस्तरको हिसाबमा कुरा गर्नुपर्दाखेरि हाम्रो टिममा टेक्निकल म्यान पावर भएन भने हामीले खाद्य गुण नियन्त्रण प्रविधि विभागको साथीहरूलाई पनि बोलाएर र केही नमुनाहरू हामी 24 घण्टाभित्र त्यहाँ पुर्याएर परीक्षणको लागि पनि लाने हामीले व्यवस्था संयोजन हामीले गरेका छौँ। र अन्य कुराको अनुगमन गर्दाखेरि हामीले 25-30 वटा हामीले यो दशैंदेखिको यो चाडपर्व लक्षित हामीले दैनिक गरेका छौँ। र यही सालको मात्रै कुरा गर्दाखेरि हामीले साउनदेखि 1200 फर्महरूको बजार अनुगमन गरिसकेका छौँ र अहिलेसम्म जरिवाना मात्रै हाम्रो 50 लाख 48 लाख 97,000 जरिमाना मात्रै उठेको छ। दैनिक 1 लाख बेसी हाम्रो जरिमाना उठ्छ। त्यसरी हामीले बजार अनुगमनलाई तीव्रता दिएका छौँ र यसको म्यासेज पनि राम्रो आइरहेको छ। मिठाईमा भएको यस प्रकारको ठगी र उपभोक्ताको स्वास्थ्यमाथिको खेलवाड रोक्न वा निवारण गर्न केवल सरकारले मात्र सक्ने भन्दै उपभोक्ता अधिकार कर्मीहरू सरकारले इच्छा शक्ति बढाउनु पर्ने तर्क गर्छन्। उनीहरूका अनुसार सरकारले विद्यमान कानुनको उचित परिपालन गरेर यस्ता व्यापारीलाई दण्डको दायरामा ल्यायो भने मात्र मिठाईमा हुने यस प्रकारको ठगी र लापरवाहीमा नियन्त्रण आउने र सुधार हुने बताउँछन्। निवारण गर्नको लागि सबैभन्दा पहिला त सरकार नै हो। सरकारले जबसम्म इच्छा शक्ति देखाउँदैन, सरकार तात्दैन, अन्तबाट यो निवारण हुँदैन। व्यापारीले आफै गर्छु भनेर पनि हुँदैन, हामी उपभोक्ता कर्मीले त त्यो गर्ने कुरै आउँदैन, कानुन हातमा लिनु हुँदैन। कानुन छन्, कानुनको उचित परिपालना गरेर परिचालन गरेर दण्डको दायरामा ल्यायो भने चाहिँ यो सुध्रिन्छ, शुद्ध हुन्छ, हुन सक्छ। त्यहाँभन्दा बाहेक चाहिँ यो अहिलेको स्थितिमा हामीले हेर्ने हो भने शुद्ध हुने अर्थात् उपभोक्ता चाहिँ ठगिनबाट जोगिने चाहिँ सम्भावना देखिन्न। सरकारले तदारुकता देखायो भने समाधान हुन्छ। अहिले प्राय व्यापारी मुनाफाखोरी भन्दा उपभोक्ताले भने जति मूल्य तिरेर पनि गुणस्तरहीन वस्तु किन्न नपाएको केही अधिवक्ताको तर्क छ। उनीहरू उपभोक्तालाई संविधान प्रदत्त हक कुण्ठित गरेको भन्दै राज्यले आफ्ना संयन्त्र प्रयोग गरी कालोबजारी ऐन लगायतका ऐन अन्तर्गत बजार अनुगमन गरी मिठाई लगायतका वस्तुमा ठगी गर्ने व्यापारीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताउँछन्। व्यापारीहरू जसरी भए पनि मुनाफा आर्जन गरौँ भन्ने अवस्थामा छन् र उपभोक्ताहरूले जहिले पनि गुणस्तरीय वस्तुको उपयोग गर्न पाउनुपर्ने हो, तर त्यसबाट वञ्चित गरिएको छ। वञ्चित गरिएकोले गर्दा संविधान प्रदत्त हकमाथि कुण्ठित गरिएको छ। यो अवस्था सिर्जना भएकोले गर्दाखेरि राज्यले आफ्ना संयन्त्रहरूलाई चुस्त रूपमा उपयोग गरेर विद्यमान रहेको कालोबजार ऐनदेखि लिएर अन्य उपभोक्ता सम्बन्धी विद्यमान प्रिभेल रहेका ऐनहरूलाई चाहिँ कार्यान्वयनमा ल्याउनुपर्छ र बजारलाई अनुगमन चुस्त र प्रभावकारी ढङ्गबाट अनुगमन गरिनुपर्छ र उपभोक्ताका अधिकारहरू कुण्ठित हुनबाट राज्यले बचाउनुपर्छ। यो राज्यको दायित्व हो र व्यापारीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ र
र व्यापारीहरूलाई कानुनको दायरामा ल्याएर कानुनको यदि उनीहरूले कानुनको अवज्ञा गरेका छन् भने दण्डित गर्नुपर्छ। यो राज्यको कर्तव्य हो। राज्य मौन रहेको अवस्था छ। त्यसो भएकोले गर्दा राज्य सशक्त हुन आवश्यक छ। उपभोक्ता संरक्षण ऐनले गुणस्तरहीन वस्तु बेचबिखन गर्नु अपराध मानेको र तिहारका बेला मिठाईमा पसलेद्वारा गरिने कुनै पनि अनुचित क्रियाकलाप विभागले गम्भीर कसुरको रूपमा लिएर कारबाहीको प्रक्रिया अघि बढाएको बताएको छ। मिठाईमा अखाद्य वस्तु मिसाउने, कम तौल वा गुणस्तरको बिक्री गर्ने, कुहिएका मिठाई बेचेको पाइएमा अधिकतम जरिमाना गरेर व्यापारीलाई कानुनको दायरामा ल्याउने विभागको चेतावनी छ। उपभोक्ता संरक्षण ऐनले अनुचित व्यापारिक क्रियाकलापमा यो गुणस्तरहीन वस्तु बिक्री बेचबिखन गर्न पाइँदैन भनेको छ। र अहिले तिहारको बेलामा मिठाईमा अखाद्य वस्तुहरू मिसावट गर्ने, रङहरू हाल्ने, त्यो मिठाईलाई चम्किलो बनाउने, जुन कुरा खानै हुँदैन, स्वास्थ्यको लागि एकदमै हानिकारक छ, त्यस्तालाई चाहिँ हामीले गम्भीर प्रकृतिका कसुरको रूपमा लिएर त्यो सजाय पनि अधिकतम सजाय, जरिमाना पनि अधिकतम जरिमाना गरेर ती व्यापारीहरूलाई हामीले कानुनको दायरामा ल्याउनेछौँ। र यो हजुरहरूको यो पपुलर यो मिडिया मार्फत म के सजग पनि गराउन चाहन्छु भने त्यस्ता मिठाई पसलहरूलाई त्यस्ता अखाद्य वस्तुहरू, रसायनहरू त्यस्ता मिसावट नगरिदिनुहोस्, किनभने त्यो आम उपभोक्तालाई त्यसले असर गर्ने हुँदाखेरि, त्यसमा गम्भीर किसिमका त्रुटि देखिने हुँदाखेरि, तपाईँहरू गम्भीर कारबाहीमा पर्ने हुँदाखेरि त्यसमा सचेत हुन पनि हजुरको मिडिया मार्फत म हार्दिक अपिल गर्दछु। खराब मिठाई बेच्न प्रतिबन्ध लगाउने त छँदैछ, तर उपभोक्ता पनि यस्ता मिठाई किन्नबाट आफै सजग हुनु पर्दछ। त्यसैले मिठाई किन्न जाँदा पटक पटक प्रयोग गरेको तेलको प्रयोग देखे, अखाद्य रङको प्रयोग भेटे, पाकघरको सफाई नभएको पाएमा यस्ता पसलबाट मिठाई नकिन्ने मात्र होइन, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको हटलाइन नम्बर 1137 मा उजुरी गरी यस्ता व्यापारीलाई कानुनी दायरामा ल्याउन सघाउनु पर्दछ। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो, सधैँ प्रश्न उठ्ने मिठाईको गुणस्तरमा फेरि एकपटक प्रश्न खडा भएको छ। बजारमा पाइने अधिकांश मिठाईमा अखाद्य रङ, एकपटक तताएको तेलको निरन्तर प्रयोग, म्याद सकिएको पिठो र मसलाको प्रयोग मात्र होइन, कुहिएका मिठाईलाई पुनः मिठाई बनाएर बिक्री वितरण गरिएको समेत पाइएको छ। यस्तोमा सबै सरकारवाला निकाय जुटेर मिठाईमा हुने ठगी र गुणस्तरहीन मिठाई बेच्ने पसलेलाई कारबाही गर्ने त छँदैछ, स्वयं उपभोक्ता पनि यस्ता खराब मिठाई किन्नबाट सजग हुन आवश्यक छ। साथै आसपासका मिठाई पसलमा हुने यस खाले गतिविधि विरुद्ध सम्बन्धित निकायमा जानकारी समेत गराउँ। कार्यक्रममा एकैछिन ब्रेकपछि ओखलढुङ्गा रुम्जाटार सडकको कालो पत्रे उक्किएको सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। नेपालको हकमा विकास निर्माण भन्ने बित्तिकै सडक, पुल, विद्युत वा खानेपानी लगायतका विकास कार्य मात्रै हुन् भन्दा फरक पर्दैन, किनभने नेपालका गाउँ गाउँमा अझै पनि सडक, पुल, विद्युत र खानेपानीको सुविधा पुग्न सकेको छैन। यी सुविधा पुगेका ठाउँमा कि त समयमा काम भएको छैन वा भएको भए कमसल काम भएको हुन सक्छ, किनभने नेपालमा सरकारी योजनामा बन्ने यस्ता अधिकांश विकास काममा भ्रष्टाचार हुनु, कमसल सामग्रीको प्रयोग हुनु नौलो रहेन। यसैको पछिल्लो उदाहरण हो ओखलढुङ्गा रुम्जाटार सडक खण्डको कालोपत्रे सडक, जो निर्माणको 1.5 वर्ष नबित्दै भत्किएको छ। कालोपत्रे नै भत्किएपछि सडकको अवस्था नाजुक बनेको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। ओखलढुङ्गा रुम्जाटार सडकको अवस्था कहाली लाग्दो। कालोपत्रेको 1.5 वर्ष नबित्दै उब्किँदा स्थानीयलाई शास्ति, सरकारवाला मौन, गुणस्तरहीन काम गर्ने ठेकेदारलाई चयन। विकास भन्ने बित्तिकै सडक, पुल, विद्युत वा खानेपानी लगायतको विकासे कामलाई बुझिन्छ। नेपालको हकमा त विकास भनेकै यी 4 निर्माणका कार्य मात्र हुन् भन्दा फरक पर्दैन, किनभने नेपालका गाउँ गाउँमा सडक, पुल, विद्युत र खानेपानी अझैसम्म पर्याप्त रूपमा पुग्न सकेको छैन। यदि कुनै ठाउँमा यी विकासे काम भएका छन् भने ती निर्माण कि त समयमा बनेनन् होला वा कमसल भएका होलान्।
किनभने सरकारी योजनामा बन्ने यस्ता अधिकांश विकासे काममा भ्रष्टाचार हुनु, कमसल सामग्रीको प्रयोग हुनु वा काममा ढिलाइ हुनु अब नौलो रहेन। यसैको पछिल्लो उदाहरण बनेको छ ओखलढुङ्गा रुम्जाटार सडक खण्डको कालोपत्रे सडक, जो निर्माणको 1.5 वर्षमै भत्किएको छ। नपत्याए यो सडकको अवस्थालाई हेर्नुहोस्। यो ओखलढुङ्गा रुम्जाटार सडक खण्डको त्यही कालोपत्रे सडक हो, जसको निर्माण 1.5 वर्ष अघि मात्रै भएको थियो। यसरी कालोपत्रेको 1.5 वर्ष नबित्दै भत्किएको सडकका कारण अहिले यसको निर्माण गर्नेको नियत र काममा प्रश्न मात्रै उठेको छैन। यी सडकको नियमन गरेर सडक योग्य छ भनेर लालमोहर लगाउने हरेक निकाय माथि पनि प्रश्न उठेको छ। यति मात्रै होइन, कालोपत्रे नि भत्किएपछि सडकको अवस्था नाजुक भन्दा त्यस क्षेत्रका सर्वसाधारणलाई हुनुसम्मको शास्ति भएको छ। निर्माण सम्पन्न भएको 1.5 वर्षमै कालोपत्रे उक्किएर सडक हिलाम्मे भन्दा दैनिक सदरमुकाम आउजाउ गर्ने सर्वसाधारणलाई समस्या भएको हो। निर्माणाधीन अवस्थादेखि नै विवादित यो ओखलढुङ्गा रुम्जाटार सडक खण्ड तत्कालीन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको भूकम्प आपतकालीन सहायता परियोजना अन्तर्गत कालोपत्रे गरिएको हो। तर उक्त सडक खण्डमा कालोपत्रे सम्पन्न भएको 1.5 वर्ष नपुग्दै उक्किएपछि अहिले सडकको अवस्था नाजुक बनेको छ। बाटो ठाउँ ठाउँमा भत्किएको छ अनि रोडमाथि नै पानी बगेको छ। ढलहरू बनाइएको छ तर ढलहरू सफा गरेको छैन। पहिरो भत्केर त्यहीँ थुनिरहेको छ। त्यो रोडमा पानी चढेको छ अनि त्यो पिच गरेकोहरू पनि भत्काएको छ। पिच गरेको यति राम्रो तरिकाले गरेको त नभत्काउनु पर्ने हो। सदरमुकामबाट रुम्जाटार एयरपोर्टसम्म झन्डै 11 किलोमिटरको यो सडक खण्डमा अहिले लेदो सहितको माटो भरिएको छ। कालोपत्रे भत्किएर ठाउँ ठाउँमा नाला तथा पोखरी बनेका छन्, जसले गर्दा सर्वसाधारणले निकै शास्ति खेप्नु परेको स्थानीय बताउँछन्। असजिलो त हेर्नुहोस्, अब कुनै पनि अब बाइक छिराउनलाई निकै समस्या छ। अब यहाँनिर अब हिँड्नलाई अब जुत्ता लाएर आइयो भनेदेखि अर्को जुत्ता घरमा पुग्दाखेरि त्यो जुत्ता फाल्नु पर्ने अवस्था छ। अब अवस्था त एकदमै जीर्ण अवस्था छ नि। एकदमै अब नगरपालिकाको बीच बाटो त्यो पनि एकदम सदरमुकाम नजिकको बाटो हेर्दाखेरि अब साह्रै दुःखदायी अवस्थाको छ नि बाटो त। यसरी सडक कालोपत्रेका क्रममा सम्बन्धित निकायले ध्यान नदिँदा सडकको अवस्था नाजुक बनेको स्थानीयको आरोप छ। स्थानीयका अनुसार निर्माण जिम्मा पाएको ठेकेदारसँग सरकारवालाको साँठगाँठमा गुणस्तरहीन कामबारे प्रश्न नउठाउँदा सडकको यस्तो अभिगत भएको हो। तर यस विषयमा सिद्धिचरण नगरपालिकाले भने नगरपालिका क्षेत्रभित्रका सबै मुख्य सडकहरू मर्मतका लागि पहल गर्ने भन्दै आफू तर्किने जवाफ दिएको छ। सिद्धिचरण नगरपालिकाको रोमाला 8 किलोमिटर खण्डको सडक निर्माण कार्य सम्पन्न भइसकेपछि प्रदेश सरकारलाई हस्तान्तरण भएको कारणले अब प्रदेश सरकारबाट हाम्रो 1 नम्बर प्रदेश सरकारबाट त्यो सडकको मर्मत सम्मारको लागि बजेट निकासा हुन्छ भन्ने म चाहिँ आशावादी छु र त्यो कुरो हामी सम्बन्धित सरकारलाई पनि अलिकता जगजगाउँछौँ। सिद्धिचरण नगरपालिकाले जे भने पनि यसको सत्यताको छानबिन पछि होला। तर नाङ्गो आँखाले छर्लङ्ग देखिने 1.5 वर्ष अघि कालोपत्रे भएको सडकको यो हविगत बारे भने तत्काल छानबिन हुनुपर्ने आवश्यकता देखिन्छ। अन्यथा यसरी कालोपत्रे गरिएको सडकको अवस्था नाजुक बन्दा स्थानीय समेत यातायात व्यवसायीले समेत भोगेको समस्या कहिले समाधान हुँदैन। साथै कमसल काम गर्ने ठेकेदारले समेत उन्मुक्ति पाउने सम्भावना रहन्छ। यति मात्र होइन, पटक पटक म्याद थपेर बल्ल सम्पन्न गरिएको कालोपत्रे गुणस्तरहीन हुँदा स्थानीय जनप्रतिनिधिको समेत आलोचना भइरहँदा आलोचनाबाट बच्न पनि यसको नियमन गर्न सरकारवाला निकाय तात्नु पर्ने आवश्यकता देखिन्छ। यसतर्फ सबै सरकारवाला निकायको ध्यान जाओस्। खोज खबरका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। हो, ओखलढुङ्गा रुम्जाटार सडक खण्डको कालोपत्रे 1.5 वर्ष नबित्दै उक्किएर हिलाम्मे बनेको छ। यसरी कालोपत्रे उक्किएर सडक हिलाम्मे भन्दा दैनिक सदरमुकाम आउजाउ गर्ने सर्वसाधारणलाई समस्या भएको छ। यो समस्या केवल सर्वसाधारणलाई मात्र होइन, यात्रुलाई समेत भएको छ। तसर्थ सदरमुकामबाट रुम्जाटार एयरपोर्टसम्म झन्डै 11 किलोमिटरको यो सडक खण्डको कामबारे सरकारवालाको चासो हुन आवश्यक छ। अझ त्यति मात्र होइन, कमसल काम गरेका ठेकेदारको कामबारे नियमन हुन र दोषी देखिए कारबाही गर्ने सामर्थ्य राख्न
आवश्यक छ। अन्यथा गुणस्तरहीन कामले केवल ठेकेदारले मात्र होइन स्थानीय जनप्रतिनिधि समेत बदनाम बन्नेछन्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।